प्रिय बुलबुल, माफ गरिदिनु आज पनि प्रिय शब्दको प्रयोग गरेकोमा। असाँच्चै उसले त गुलाबो भन्छ रे। म चाहिँ अन्तिम पटक उसकी गुलाबोलाई बुलबुलेले नै सम्बोधन गर्दैछु। पहिलोपटक प्रेम पत्र पठाउँदा पनि मेल गरेरै पठाएको थिएँ। सम्भवतः यो अन्तिम पत्र, मेरो प्रेम पत्र, त्यो पनि मेल गर्दैछु। थाहा छैन तिमीले यो पत्र पढ्छौ या पढ्दिनौ। पढिहाल्यौ भने कहिले के सोचेर पढ्छौ। जे होस्, वैशाखको महिनामा लङ्गडो मुटुले वैशाखी टेकेर लेखेको पत्र हो यो। सदाझै आज पनि म बिहान अबेर नै उठेँ। तिमीलाई त मजाले याद हुनुपर्ने हो मेरो नित्यक्रम। ल्यापटपमा वाइफाई कनेक्ट गर्दै मैले त्यही गीत खन्काएँ जुन तिमी र मसँगै हुँदा सधैँ सुरुमा बजाउँथे। अहिले पनि पक्कै तिम्रो दिमागमा त्यो गीतको सङ्गीतले कब्जा गरिरहेको होला। मुना मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा भनेर रामकृष्ण ढकालले गुनासो गर्दा सधैँ तिम्रो अनुहार हेर्ने बानी परेको म आज भने भित्ताको तिम्रो तस्बिर हेर्न पुगे। उस्तै मुस्कान लिएर तिमी त्यो तस्बिरको सहायताले भए पनि मलाई जलाइरहेकी थियौ। पहिलो पटक यस्तो लाग्यो कि यो गीत मेरै निम्ति बनेको हो। तिमीले नै उपहार दिएको स्यामसङ फोन जुन तिमीले भने बमोजिम चाँडै नै त्यो तस्बिरसहित फिर्ता गर्ने नै छु। बिहानै तिमीलाई नै मनपर्ने टेलर स्विफ्ट रिङटोन बजाएर मलाई बोलाइरहेकी थिइन्। फोन पनि उनको थियो जसले पहिलोपटक तिमीलाई र मलाई भेटाएको थिए। त्यही सुन्धाराको धरारा अगाडि जसरी भूकम्पले धराराको अस्तित्व नै हरण गरेको थियो, त्यसै गरी तिम्रो वैशाख 25 गते हुने बिहाको कार्डले हामी बीचको मायाको धरारा भत्काएको थियो। सुन्धाराको धरारा त जेन तेन फेरि ठडिएला। तिमी नै भन, मेरो प्रेमको धरारा अब म कसरी ठड्याउ। नयाँ वर्षको शुभकामना छ है हिरो। धेरै पछि एका बिहानै आएको उनको फोन उठाउने बित्तिकै उताबाट शुभकामना आइहाल्यो। दिन उस्तै छ, समय त्यस्तै छ। हिजो पनि सन्तासमा बाँचेका थियो, आज पनि हालत उस्तै छ। लकडाउन चलिरहेकै छ। यो नयाँ वर्ष कसरी हुन सक्छ र? सबै कुरा पुरानै चल्दैछन्। तिमी भने नयाँ वर्षको शुभकामना बाँडिरहेछौ। साल फेरिए तापनि साथ नफेरियोस् भन्न नपाउँदै उनी आफ्नो गुनासोको पोका पुन्तुरो खोल्न थाले। अघिल्लो वर्ष त त्यसै गयो, एउटा पनि सृजनशील कार्य गरिएन। मनको सजीव भावनाहरूलाई निर्जीव शब्दमा उतार्न जमर्को गरेर भए पनि आफूलाई सृजनशील भएको ठान्थे। एक वर्ष त व्यर्थ नै गए जस्तै लागिरहेको छ। खासै उपलब्धि पनि केही भएन अघिल्लो वर्ष त। तर आजैबाट सङ्कल्प गरेको छु, यस वर्ष भने आफूलाई तिखार्न कुनै कसर बाँकी राख्ने छैन। एक किसिमको आनन्दको सञ्चार भयो शरीरभरि उनको यो बाचाले। गाउँबेसी र मेलपात, चराचुरुङ्गीदेखि दिन दुखीसम्म सबैलाई समेटेर आफैलाई त्यहाँसम्म डोर्याउन बाध्य बनाउने उनको लेखन शैली मन पराउने मध्येको लामो सूचीमा म पनि पर्थेँ। तिमी पनि कलम चाहिँ निरन्तर चलाइराख्नु है भन्दै उनले आफ्ना शुभकामना, गुनासा र सङ्कल्पको बिट मारेका थिए। आज बिहान पनि त्यही हिजोको जस्तै सूर्य उदाएको थियो। राति आकाशमा चम्किरहेका तारा पनि पुरानै जस्तै लाग्थे। उस्तै हावा बहिरहेको छ, उस्तै सुगन्ध छर्दै फुल मुस्कुराइरहेछ। अनि उस्तै त छु म पनि। उही महिना, दिन, गते र बार, आखिर के नै फरक भयो र? बस फरक यति नै थियो कि प्रत्येक नयाँ वर्षमा तिमीले शुभकामना दिन्थ्यौ, यस वर्ष उनले दिए। आखिर के नै फरक रह्यो त चैत 30 र वैशाख 1 मा। तर पनि यहाँ भित्तामा झुन्डिने क्यालेन्डर फेरिन्छ, पार्टी चल्छन्। एक वर्ष बुढो भएकोमा सङ्गीतमा झुम्छन् मनुवाहरू। बुढो हुनुसँग कस्तो आनन्द। नयाँ नयाँ वाचा अनि सङ्कल्प साचिन्छन्। ठुला ठुला कार्य थलानी हुन्छन्। वैशाख अरू महिनाभन्दा यसको बेग्लै महत्त्व छ। सायद नयाँ वर्षको प्रारम्भ यही महिनाबाट हुने भएकोले पनि होला। हरेक कुराको शुभारम्भ हो वैशाख। उजाडिएका रुखहरूमा बसन्तको आगमनसँगै सुरु हुने अर्को सुनौलो जीवनदेखि लिएर अग्निको अगाडि 7 फेरा लिएर जीवनको अर्को अध्याय सुरुवात गराउन पनि सफल छ वैशाख। रुखहरूमा नयाँ पालुवा पलाउँदा उजाड र निराश प्रकृतिमा एउटा नवीन तरङ्ग थप्नेदेखि लिएर चराचुरुङ्गीले गाउने गीतहरूको मिठासमा समेत रमाउँछ वैशाख। बेला बेला त लाग्छ जिन्दगीको सुरुवात नै वैशाखबाट हुन्छ होला।
किसानहरूको निम्ति त झन् वैशाखको छुट्टै महिमा छ। बाली मुख्यतः तराईमा गहुँ भित्राउने अनि धानको बिउ छर्ने समय। यही नै त हो वर्षभरि जीवन धान्न सहयोग गर्ने खेतीको अध्याय यही महिनाबाट सुरु जो हुन्छ। तिमीलाई याद होला नै हाम्रो प्रेम सम्बन्ध पनि वैशाखमै सुरु भएको थियो। तर मलाई थाहा छ प्रेमको बाचाहरू कहिले फेरिँदैनन्, फेरिन्छन् त केवल बाचा गर्ने गरिनेहरू। नयाँ साथ र नयाँ सम्बन्धकै निम्ति होला विद्यालयमा भर्ना पनि वैशाखमै गरिन्छ। अधिकांश प्रेमीहरूलाई विवाह बन्धनमा बाध्न होस् या सयौँ जोडीहरूका सँगै बाँच्ने मर्ने कसमका साथमा देखेका सपनामाथि तुषारपात गर्न पनि सामेल छ यो वैशाख। दूरी एउटा यस्तो शब्द भइसकेको छ जुन कुनै पनि प्रेमी जोडीहरू सुन्न चाहँदैन। दूरीको आड लिएर यहाँ कैयन प्रेम कथाहरू प्रेम गाथामा परिणत भएका छन्, इतिहास भएका छन्, भग्न शेष भएका छन्, भग्न भएका छन्। आफ्ना विभिन्न तर्क दिएर रोमियो जुलियटदेखि मुना मदनसम्मलाई दूरीकै कारण अलगिएका हुन् भन्ने मानिसहरूको पनि कमी छैन। लामो दूरीका प्रेम सम्बन्धहरू टिक्दैनन् भन्दै दूरीलाई बदनाम गरिएको अघि नसुनिएको पनि होइन। तर सुन्नु र भोग्नु बीचको खाडल पनि आज यो वैशाखले देखाइदिएको छ। धेरै हदसम्म के यथार्थ हो भने दूरीले अपरिपक्व सम्बन्धमा आँधी बेरी समेत ल्याउन सक्छ। खैर परिपक्व शब्दको त अर्थले नै त्यो अनर्थको खाली कल्पना गर्ने पनि मनाइ गर्छ नि, होइन र? यस अर्थमा सायद हाम्रो सम्बन्ध पनि अपरिपक्व नै थियो होला। तर म दूरीलाई कदापि दोष दिन चाहन्न, दिन्न पनि। हामी बीच दूरी आएको थियो, दूरीको बीचमा हाम्रो सम्बन्ध होइन। दूरीले त झन् सम्बन्ध मजबुत बनाउनु पर्ने, होइन र? जति टाढा माया उति नै गाढा भन्ने गर्थे मानिसहरू। अरूको त के कुरा, तिमी आफै पनि त भन्थ्यौ म जति नै टाढा किन नहो, हजुर सधैँ मेरो मनमुटुमै रहनुहुन्छ। तर कहाँ गए आज ती बाचाहरू? कसको सौभाग्यमा? कहाँ हराए ती कसमहरू? कसको दुर्भाग्यबाट? धेरैले भन्ने गरेको सुन्थे मेरो सम्बन्ध त यस्तो भयो उस्तो भयो। तर मैले सपनामा पनि सोचेको थिएन दूरीकै बहाना हामी बीचको सम्बन्धको घाँटी पनि यसरी नि मोटिएला भनेर। आफैमा आशंका र अविश्वास जन्माएर मानिसहरू आखिर दूरीलाई किन दोष दिन्छन्? शङ्का र ईर्ष्या सम्बन्धलाई मजबुत बनाउने कडी पनि हुन्, अनि साथमा सम्बन्धलाई तहस नहस पार्ने तत्त्व पनि। दूरीले शङ्का बढाउला, त्यो जायज छ, तर त्यो शङ्काले सम्बन्धको लङ्का जलाउन दिने या नदिने त्यो नितान्त आफ्नो हातमा हुन्छ। शङ्का बढाउने उपाय या तत्त्व हुन्छ भने विश्वास बढाउने पनि त केही हुँदो हो। दूरी बढ्दैमा सम्बन्धमा फाटो पक्कै आउँदैन, तर त्यही सम्बन्धलाई शङ्काकै भरमा समाप्त पार्दा पक्कै यादहरूको टाटो सधैँभरिलाई बसिरहन्छ पीडा बोकेर। म तिनी टाटाहरू समेटेर जिन्दगीमा अघि बढ्नेछु। घन्टौँ कुराकानी अनि प्रत्येक हप्ता भेट पक्कै नहोला, दिनौँ कुराकानी नहोला, महिना दिनमा दुःख सुख बाँड्न पाइएला, 6 महिना वर्ष दिनमा भेट्न पाइएला। मानसिकता नबदलिए दूरीले पक्कै पनि असर पार्दैन। प्रेम विश्वासको मसिनो धागोमा अड्किएको हुन्छ। जब त्यो विश्वास गुम्छ त्यसपछिको सम्बन्ध श्वास बिनाको शरीर जस्तै हुन्छ। प्रिय बुलबुल, एकपटक विश्वास गुमिसकेपछि फेरि सम्बन्ध पुरानो जस्तो कहाँ हुँदो रहेछ र? त्यसकारण सर्वप्रथम विश्वासको गाँठो कसिन आवश्यक छ। जबसम्म विश्वासको गाँठो कसिँदैन नि तबसम्म शङ्काको घेराले बेरिरहन्छ। र आखरी घडीमा जब टुक्रिएको विश्वासको छेस्को र शङ्काको कालो बारुदको घर्षण हुन्छ तब यस्तो आगो सल्किन्छ जसको लप्कामा जलेर खरानी हुन्छ प्रेम र धुवाँ बनेर बिलाउँछ सम्बन्ध। विश्वासको मसिनो धागोलाई सम्हालेर राख। सम्बन्धमा भुइँचालो कहिले आउने छैन। थोरै शङ्का अनि धेरै विश्वास, आपसी समझदारी अनि निस्वार्थ प्रेम भए मात्र मायाको जग बलियो हुन्छ, जसलाई दूरीले त के आँधी हुरीले पनि हल्लाउन सक्दैन। र यस्तै सम्बन्धमा हो सायद दूरी बढ्दा पनि माया बढेन। तर म यो सब तिमीलाई किन भनिरहेको छु जब केही पनि पहिला जस्तो बाँकी छैन? मैले यो सब भन्न पक्कै सुहाउँदैन पनि त होला, तर तिम्रो आगामी भविष्य उज्जवल होस् भन्ने चाहेर तिमी सामु यो पत्र पेश गर्दैछु।
प्रेमका कुरा प्रेमले लेखे पनि के यो पत्रलाई तिमी प्रेम पत्र मानेर पढौली त? वसन्तको आगमनसँगै असीम हर्ष, उल्लास र उत्प्रेरणा लिएर आएको छ वैशाख। नयाँ वर्षको सुरुवातसँगै सुरु हुन्छ नयाँ सोच, नयाँ सपना अनि नयाँ सम्बन्ध पनि। प्रेम सम्बन्ध होस् या मित्रता, सम्पूर्ण तीता कुरालाई बिर्सेर नयाँ तरिकाले एकअर्काको जीवनमा मिठास भर्नेदेखि लिएर आजको दिनबाट कहिले सम्झना पनि आउन नदी जिन्दगी हाँसी खुसी काट्छ भन्ने बाचा कसममा पनि सरिक छ वैशाख। बिरुवामा पालुवा पलाए जस्तै मायाको मुनाहरू पनि पलाउँछन् यो महिनामा। आपसी समझदारी अनि विश्वास बढोस्, दूरीकै कारण सम्बन्धलाई तिलाञ्जली दिन नपरोस् वैशाखले। तिमीलाई तिम्रो आउँदो विवाहको शुभकामना। दाम्पत्य जीवनमा आउन सक्ने शान्ति न झै झगडाले सम्बन्ध भने नटुटोस् जसरी हाम्रो टुट्यो, किनभने जिन्दगी च्यात्नु र टाल्नु मात्र पक्कै होइन बुलबुल। वैशाखमै नयाँ सम्बन्ध जोड्दैछौ, वैवाहिक जीवनको भव्य शुभकामना तिमीलाई। उही तिम्रो सफलता चिताउने असफल प्रेम। सकिसकेको होइन र हाम्रो नाता र सम्बन्ध के अझ पनि सम्झिने गरेको छौ र मलाई। हुन त बोटबाट ओइलिएर हाँगाबाट खसेको पातलाई न त बोटले नै चिन्छ, न त हाँगाले फेरि त्यही छुट्टिएको पात खोज्छ। समयसँगै नयाँ पात पलाउँदै जान्छ। तिमी त्यही बोट जस्तै हुने प्रयास गर ल, किनकि समयसँगै तिमी बदलिन सकेनौ भने समयले पीडा दिएर बदल्ने गर्छ। निरन्तर बगिरहेको त्यो पानी जस्तै हुनु तिमी। आस अर्काको होइन, आफै बाटो बनाउँदै समुद्रमा समेटिनु जहाँ तिमीलाई रोक्ने कोही हुने छैन। हावाको बेग बेसरी आउने गर्छ चैत्र वैशाखमा, फेरि त्यही बेग जस्तै मन यताउति नडुलाउनु तिमी। हुन त स्थिर यहाँ केही पनि हुँदैन, तर तिमी आफ्ना भावनाहरूलाई सकेसम्म डुलिरहन नदिनु। गल्ती खोज्ने गरेको छौ रे, खोजेर भेटिए त ठिकै छ, तर त्यही गल्ती खोज्ने क्रममा आफै गलत कहिले नहुनु। ससाना कविताका टुक्का पल्टाएर हेरेको थिए, नजर त्यहाँ लेखिएको एक टुक्कातिर गयो। लेखिएको थियो, समयले सबैलाई बदल्ने गर्छ। त्यो देख्न साथ मलाई तिम्रो याद आयो, तर बदलिन त म पनि बदलिएको थिएँ नि। फरक केवल यति पाए, म तिमीलाई पाउनुको निम्ति बदलिँदै थिएँ अनि तिमी मबाट धेरै टाढा जानको निम्ति। सुनेको थिएँ लेख्ने प्रयास गर्दैछौ रे मेरा हरेक शब्दहरू, किन फेरि मन दुखाउँदै चाहन्छौ आफ्नै? बुझ्ने कोसिस गर्दैछौ र मैले लेखेका शब्दहरू फेरि किन यादमा बस्छौ मेरो? पहिले नै मेरा मनका कुरा बुझ्ने कोसिस गरेको भए, या त मलाई तिम्रा मनका कुरा बुझ्न दिएको भए। हेर त, आज मैले लेख्न छाड्ने थिएन होला, अनि तिमीले शब्दहरू समेट्न पर्दैन थियो होला। मैले लेखेको हरेक लेखमा तिमी त विशेष छौ नि भनेको थिएँ। मेरा शब्दहरू कहिले गलत भएनन्, आज पनि उत्तिकै विशेष छौ तिमी। विश्वास लाग्दैन भने मेरो हरेक फेसबुकमा गरिने पोस्टहरू निहाल्ने गर। यदि त्यसमा पनि विश्वास लाग्दैन भने आँखा चिम्लिएर एकपटक मलाई सम्झिने प्रयास गर। यदि आँखा अगाडि मलाई देखेर आँखा खोल्ने आँट आयो भने साँच्चीकै तिमीलाई समयले धेरै बदलेको रहेछ। तिमीलाई त याद पनि आउँदैन होला है। नजिक नै छु त्यतै तिम्रै वरिपरि, सम्झने प्रयास गर न एकचोटि। सधैँ सँगै बस्ने साथ दिने बाचा अनि मैले गरेको तिमी माथि विश्वास सबै यही चैत वैशाखको हावाको बेगमै उडी गएछ। छाडिदेऊ, बितेका पल सम्झिएर फेरि फिर्ता पाउने पनि होइन नि है। तिमी कहिले पछि नपर है, म सदा तिम्रै पछि हुनेछु। कहीँ कतै लड्न थाल्यौ भने हौसला दिनेछु, साथ दिन नसके पनि। बगेको पानीले आफ्नो बाटो आफै बनाउने गर्छ नि।
कसैले मन फेरि टुटाउन खोज्ला। तिमी बलियो हुनु। थाहा छ, बात जति नै बलियो भए पनि बाढीको भेल रोक्ने क्षमता हुँदैन। तिमी पनि त्यही बाढीको भेल जस्तै निरन्तर बगिरहनु। चोटहरू तिमी खपिरहनु, किनकि तरबार धारिलो बनाउन पनि तरबारले चोट खपिरहनु पर्छ। बस तिमी निरन्तर बगिरहनु, जहाँ आफू खुसी हुन्छ त्यही फुलिरहनु, त्यही फुलिरहनु। उसले माया नगरे पनि त गर्छे, अनि म माया गरे पनि त गर्दिन। जनवरी कुनै ग्रुप थ्रु सिन्जान भएको थियो उनी र म। हुन त पहिलोचोटि ग्रुपमा देख्दा नै मनभरि हलचल र खुल्दुलीपनले सीमाको बात नै फुटेको थियो मेरो कोमल हृदयको। अनि अहिले उसले रिक्वेस्ट पठाउनु भन्दा मैले पहिले उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएको सम्झन्छु। फरक यति हो, ऊ अहिले लुडोको रिक्वेस्ट खोज्छे, अनि म त्यतिखेर उसले रिक्वेस्ट एक्सेप्ट कहिले गर्छे भनेर खोज्थेँ। सोच्दछु हाराहारी 2 महिना पनि नपुगेको हुनुपर्छ हाम्रो सम्बन्ध बाँधिएको। तर पनि उसँग 2 दिनसम्म नबोली बस्न सकेको छैन यो मन। त्यसैले त ऊ पनि मसँग नबोली निधाएको रात छैन। हुन त उसले भनेका कुराहरू नि सही नै हुन्। सायद यो आकर्षण हामी बीचको प्रेम हुन्थ्यो त म हरेक समय हजुरको हुने थिएँ। काश कुनै दिन यो प्रेममा बदलिँदैन होला र। असक्य फुलहरू बीच त सबैलाई गुलाब नै मनपर्छ भने तिहारमा उनीहरूले सयपत्री माला लगाउँदैनन् होला र। हो, समय लाग्ला, केही ढिला चाँडो होला, केही बसन्त पार होलान् त केही भावनाहरूमा कमी आउलान्। तर मायामा माया त तिमीले नगरेर पनि त गरेकी छौ। हरेक तिम्रा मुटु अनि मानसपटलमा मेरो निम्ति केही ठाउँ त भरेकी छौ, छैनौ र? यदि म प्रति तिम्रो मनमा भावना नै नहुँदो हो त किन हरेक पल मसँग मेरो कथा, व्यथा, सुख दुःख आदि इत्यादिमा हरेक पल मसँगै छौ? के तिमीसँग यसको जवाफ छ? भने भनिदेऊ। जसरी तिमी हरेक मेरो मेसेज बक्समा तिम्रा लाली ओठ छर्ने गर्छौ नि, अनि पानका पातहरूले भर्ने गर्छौ, हो त्यसरी नै निसन्देह निसङ्कोच भनिदेऊ आफ्नो भावनाहरू। आऊ भरिदेऊ तिम्रो न्यानो आलिङ्गनले मेरो यो शून्य शरीरलाई। आऊ बसाइदेऊ प्रेमका फुलहरू अनि सम्झाइदेऊ मलाई मायाको असुलहरू। नितान्त यो प्रेमी तिम्रो न्यानो अङ्गालोको स्पर्श पाउन धेरै आतुर छ। अनि थाहा छ तिमीलाई, मैले भनेको थिएँ माया छल हो, आत्मीयतासँग जोडिएर बनेको सुन्दर पल हो, र कहिलेकाहीँ माया आँखाबाट बगिजाने पानीको भल पनि हो। माया जल पनि हो र माया मल पनि हो। जब तपाईँ प्रेममा आत्माको सफा जल सिँचाइ गरी विश्वासको पूर्ण मल भर्नुहुन्छ, तब तपाईँको प्रेमको बिरुवा राम्रोसँग उब्जिनेछ। यदि तपाईँ असत्यताको जल र झुटको मलले प्रेम गोडमेल गर्नुहुन्छ भने त्यहाँ प्रेमको कुनै पनि राम्रो बिरुवा हुर्किने छैन। फलस्वरूप बाहिर देख्दा केही दिन, हप्ता, महिना प्रेम राम्रोसँग बढेको देख्दा पनि अन्तिममा त्यो नष्ट नै हुनेछ। अनि पीडा पनि यति दर्दनाक हुनेछ कि जुन पीडा महिनौँ दुःख गरेर 2 छाक टार्ने किसानको बाली नासिँदा उसले भोगेको हुन्छ। यस्तै कुराहरू खेलाउँदै साँझतिर यसो बारदुलीमा बसेर आफू माथि उडिरहेका चराचुरुङ्गीहरूलाई निहाल्दै म आकाश पनि निहाल्दछु। शून्य मन र मौनताले बेचैन मस्तिष्कले केही नसोची चुरोट बालिदिन्छ र धुवा त्यही आकाशतिर फालिदिन्छ। अनि सम्झन्छ मन उसलाई जो त्यो आकाश र बारदुली झैँको धुरीमा छे। बस देख्छ मनले, कल्पिन्छ तस्बिर, सम्झिन्छ माडिरहेको मनको जलन।
जल्छ मुटु नेट विस्कीले घाँटी जलाए जसरी। केही फरक छैन यो आकाश बार्दली उनी र ममा। उनी आकाश अनि म बार्दली। बार्दलीबाट चियाउँछु, देख्छु आकाशमा माडिरहेका काला बादल जसरी मेरो मनमा बाडिरहन्छन्। उसका बारेमा नकारात्मक सोच। एकछिनमा रोइदिन्छ बादल अनि पोखिदिन्छ मसानो। म अनजान छु आज आकाश खुसीको आँसु बर्साउँदैछ कि दुःखको। म कहिलेकाहीँ खुसी हुँदा केही नबोली मस्त ती आँसुहरूमा भिजिदिन्छु अनि सम्झिन्छु उसलाई। तर म कहिले पनि उसको आँसुहरूमा भिजिन, किनकि म बार्दली हुँ अनि उनी आकाश। म आकाशसँग छैन। हुँदो हो त म उसैसँग खुसी दुःख पीडा भावनामा हरेक समय भिजिदिन्थे। कति फरक छ। मनभरि माया सम्हालेर म उसको आँसुमा भिजेर उसलाई सम्हालिदिन सक्दिनँ, न त उसको खुसीमा खसेको आँसुसँगै रमाएर बेच्न सक्छु। तर अवश्य जब कालो बादल हटेर तातो घामको सुरुवात हुनेछ, म तातिएको हुनेछु अनि फेरि सम्झिनेछु आकाशमा घाम हुनेछ अनि तिमी मेरो छेउमा राप हुनेछ। जसरी घुम्दै जाँदा पृथ्वीमा घाम आइपुग्यो, त्यसरी नै म तिमीलाई आगोको रापमा 7 फ्यानको घुमाउनेछु। जाला घाम आउला बादल, बस म त्यो दिन अन्तिम पटक तिम्रो आँखाबाट बर्सेको पानी हेर्नेछु अनि बेर्नेछु तिमीलाई यो जिन्दगीको न्यानो मायाले। जसरी म सिँचाइ गर्थे प्रेम जल लगाएर अनि बगाउँछु सारा किरा तिम्रो सिउँदोमा रातो सिन्दुर नामक मल लगाएर। बस मलाई आज यसै गरी तिमीलाई सम्झिदिन मन छ अनि तिम्रो प्रेममा हरेक दिन मलाई बिर्सिदिने मन छ। यो कुनै कविता होइन, न त कुनै कथा। यो मात्र एक मनोवाद हो, मदेखि मसम्मको एउटा प्रश्न जुन मेरो मन मस्तिष्कमा गुन्जमान रहेको छ, जसले मेरा रातहरूलाई अनिन्द्रामा परिणत गरेको छ। समाजहरूले के भन्ला? म स्वतन्त्रतापूर्वक यो जिन्दगीको आकाशमा उड्न चाहने एक पन्छी। तर कति बेला बाल्यकाल सकिँदै गर्दा म दुनियाँले के भन्ला नामक पिँजडामा कैद भए। मलाई नै पत्तो भएनछ। मलाई बोल्न मनपर्छ निर्धक्कसँग, आफ्नो विचारहरू पोख्न मनपर्छ। तर मैले गलतलाई गलत भन्दा मेरो मुख थुनियो संस्कारको नाम दिएर। मलाई साथी बनाउन मनपर्छ, आफ्नो मन र विचार बुझ्ने। म मित्रता हेर्थे, दुनियाँ वर्ग हेर्थे, लिङ्ग हेर्थे, चरित्र हेर्थे र मलाई साथी बनाउन रोकियो इज्जतको कुरा गरेर। म सामाजिक सञ्जालमा आए, मलाई यहाँ आफ्ना विचार पनि ठट्टा पोख्न मन लाग्थ्यो। तर यहाँ पनि मलाई आफ्नो नजर र दृष्टिकोणले दाँजेर रोक लगाइयो। जब मलाई पीडा हुन्थ्यो, याद अनि विगतले सताउँथ्यो, तब म एउटा स्ट्याटस पोस्ट गर्दा आनन्द मिल्थ्यो। सायद कुनै संवादले पोख्न नसकेको कुरा त्यो स्ट्याटसले पोख्थे, तर त्यसमा पनि रोक लगाइयो। यसरी रोक लगाउँदै मेरा पखेटाहरू काटियो ताकि म यो पिञ्जडाबाट आजाद हुन नसकु। यहाँ मेरो पखेटा काटिएपछि, मलाई पिञ्जडामा थुनेपछि मबाट म खुसी हुनुको अपेक्षा राखिन्छ। जरुरी छैन हजुरको मानसपटलमा धम्लिएको त्यो तस्बिर मेरो मन मस्तिष्कमा धमिलियोस्। जरुरी छैन हजुरहरूको जिन्दगीबाट हराएको त्यो व्यक्तिको अभाव मलाई नहोस्। अभाव महसुस हुन नदिन केही गर्न सक्नुहुन्न। यदि आजसम्म त्यो व्यक्तिको ठाउँमा म छु तेरो भनेर अँगाल्न हाल्न सहानुभूति दिलाउन सक्नुहुन्न भने मबाट त्यो व्यक्तिको अभाव महसुस नहोस् भनी अपेक्षा नराखिदिनु होला। जरुरी छैन यहाँ अरू आदर्शवाद, समाजवाद, राजनीति र रचनामा लाग्दा म पनि लागु। म आफू र आफ्नो खुसीलाई महत्त्व दिन चाहन्छु। थाहा छ मलाई, मैले बाटो बिराउँदा सम्झाउनेहरूभन्दा औँला उठाउनेहरू धेरै हुनेछन्। मलाई आफ्नो कर्तव्य, दायित्व, संस्कार र पारिवारिक प्रतिष्ठा राम्रोसँग थाहा छ र विश्वास छ आफूमा र आफूप्रतिको आफ्नो कारणले आफ्नो आमाको संस्कारमाथि औँला ठाडिने दिने छैन। मानिस कसैको याद र अभावले दुखी होस् नहोस्, हजुरहरूको मूल्याङ्कनले पक्कै हुनेछ। सक्नुहुन्छ भने बुझ्ने प्रयास गर्नुहोस्, सक्नुहुन्न भने आफ्नो विचार, दृष्टि अनि
आदर्शको खोक्रो पहिरन लिएर मूल्याङ्कनको साधन नबनाइदिनु। जीवन छोटो छ, अरूलाई औँला उठाउनुभन्दा आफ्नो जिन्दगी सुन्दर बनाउनुतर्फ लाग्नु। यो जिन्दगी मेरो हो, मलाई खुला आकाशमा उड्न दिनु, रमाउन दिनु। मलाई विचार अनि दुनियाँले के भन्ला नामको पिँजडामा कैद नगर्नु। म बाचा गर्छु, म आफ्नो बाटो कहिल्यै बिगार्ने छैन, आफूमाथि कसैको औँला ठडिने काम गर्ने छैन। बस मलाई दुनियाँको नामले कुनै रोक नलगाउनु। सानै छु, मेरा हरेक कुरा मूल्याङ्कनको तराजुमा नराख्नुहोस्। मलाई रम्न दिनुहोस् आफ्नो केटाकेटीपनमा। उमेर बढ्दै जाँदा कर्तव्य र जिम्मेवारीले यो काँध थिचिँदा सायद भविष्यमा यति रमाउन नसकुला। आफू खुसी रहन जान्नुहुन्न भने अरूको खुसीको डाहा नगरिदिनु। आफू म रमाउन जानेको छु, हरेक परिस्थिति अनुसार आफूलाई ढाल्न जानेको छु। हरेक कुरामा मूल्याङ्कन गरेर पटक पटक कसैलाई यातना नदिनु। शारीरिक यातनाभन्दा मानसिक यातनाको घाउ गहिरो हुने गर्छ। कतिपय कुरालाई मनोरञ्जन र मनोरञ्जनको साधनको रूपमा लिन सक्नु। यो कथा कुनै एक व्यक्तिको लागि तोकिएको होइन। यो कथा हरेक मानिसहरूको लागि जसले स्ट्याटस र पोस्टको आधारमा मूल्याङ्कन गर्नुहुन्छ। यो कुनै व्यक्तिलाई तोकिएर लेखिएको होइन। कृपया यो कथा पश्चात मलाई मूल्याङ्कन नगरिदिनु होला। सामाजिक सञ्जाललाई मूल्याङ्कनको साधन नबनाइदिनु। चिया इज लभ भन्दै हिँड्ने मान्छे म। त्यो दिन गलत साबित भए जुन दिन मैले उनीलाई देखेँ। नेपाली सरले मिठा शब्दको अर्थ सोध्दा दायाँ बायाँ केही विचारै नगरी चिया भन्दै जवाफ दिने चिया प्रेमी म। त्यो दिन गलत साबित भए जुन दिन मैले मिठासले भरिपूर्ण उनको स्वर सुने। भर्खरै केतलीबाट खनाएको चियाको बाफ हावाको बेगसँगै मडारिएर उडेको देख्दा लट्ठ पर्ने म। त्यो दिन गलत साबित भए जुन दिन शिरशिर हावाले हल्का हल्का उडाइरहेको फिजारिएको केसमा मैले उनलाई देखेँ। चिया इज लभ भन्दै चियाकै रङको टी सर्ट लगाइ हिँड्ने मान्छे म। मलाई त्यो दिन चियाको रङ फिक्का लाग्यो जुन दिन मेरो नजर उनको त्यो गुलाबी ओठमा गएर ठोक्कियो। सधैँभरि त्यही चोकमा बसी चुरोटको धुवासँगै चिया पिउने रहर गर्ने मेरो मन त्यो दिन बदलियो जुन दिन म उनको घरमा थिएँ र उनी लजाउँदै मेरो सामु चिया लिएर आए। हामी किन अल्झिरहेको हुन्छौँ? अतीतलाई सम्झेर या हाम्रो इगोलाई बचाउन? साथको कमी हुन्छ होला है, कि तिमीलाई फेरि त्यही जालोमा पर्नु छ? उत्तर दिन सक्छौ कि उत्तरमा नै तिम्रो इगो लुकेको छ? हट भयो कि फेरि केही समय एक्लै भयो? यो मुटु टुट्न नि एउटा ढुङ्गा टुक्रिए सर नै हो, जो एक न एक दिन आफै बिलाएर सानो सानो हुँदै गुमनाम हुँदै माटोमा परिवर्तन हुन्छ। केही त बन्छ, केही त काम दिन्छ। हिँड्दै जाऊ, तिमीलाई यो ढुङ्गा टुक्रिनु वा भनौँ मुटु टुक्रिने बाटोमा हिँड्दा जिन्दगीका धेरै चोटहरू, धेरै भोगाइहरू बिस्तारै हराउँदै पुरिँदै गएको भेटिनेछन्। धेरै कुराको जवाफ भेटिनेछन्। बस एउटै कुरा तिमीले आफै सुल्झाउनु पर्ने हुन्छ कि अतीतलाई दिलको एउटा कुनामा राखेर अगाडि बढ्ने। बस यही ठाउँ छ जहाँ हामी अक्सर अल्झिरहेको हुन्छौँ। यही कुरा गर्न सक्दैनौँ कि जीवनबाट जो टाढा जान्छ, त्योभन्दा बाहेक जो तिम्रो जीवनमा बाँकी हुन्छ, त्यसलाई अपनाउन, त्यसलाई जीवनमा अगाडि पछाडि राख्न। जीवन तबसम्म सुगन्धित हुँदैन जबसम्म तिमी त्यसलाई सही बाटो दिँदैनौ। आखिर जीवन चलाउने तिम्रै हातको कुरा त हो, अनि सम्बन्ध चलाउने तिम्रो विश्वास। तिमी अगाडि बढ्न यस्तो मान्छेको प्रतीक्षामा छौ कि त्यसलाई तिमी हुनु र नहुनुमा फरक परिरहेछ। तिम्रो साथ हुनु र नहुनुमा फरक परिरहेछ भने तिमी गलत छौ। हो, फरक पर्थ्यो पनि होला, तर तिमीलाई जति फरक परिरहेछ त्यति नै फरक पर्थ्यो भने कोही किन गए तिम्रो जीवनदेखि? कसैले किन छोडे त तिम्रो हात? जवाफ पत्ता लगाऊ।
मन हल्का पक्कै हुनेछ। तिमी कसैको राम्रो नराम्रो मनपर्ने नमनपर्ने कुराहरूलाई बदल्न सक्दैनौ, तर उसको जुन ठाउँमा कोही अर्को छ, जुन ठाउँमा अहिले तिमी छौ, ठाउँ पक्कै फरक छ, त्यो साथ पक्कै फरक छ। स्वीकार जरुर गर्न सक्छौ कि यही कुरामा पनि आँसु बगाउँछौ र मलाई लाग्छ सायद स्वीकार गर्नु अगाडि बढ्नुको पहिलो चरण हो। धेरै कुराहरू स्वीकार गर्न सक्नुपर्छ। सायद रोजाइहरू केही हल्का हुनेछन्, चङ्गा चाहिँ, पन्छी चाहिँ, भावनाहरू तिम्रो अल्झिरहेको प्रश्नको, उसको सम्झनाको, उसको अनगिन्ती आकाङ्क्षाहरू एक बन्द कोठा जस्तो हुन्छ। यदि सबै कुरालाई एकैसाथ दबायो भने वा यी कुरालाई बाहिर निकाल्न कोठाको साँचो खोलेनौ भने, या मतलब उसलाई विश्वास गरेनौ भने मन त दुख्ला नि, हर्ट त हुन्छ होला नि। विश्वास गर्नु मतलब स्वीकार गर्नु। जबसम्म तिमी आफ्नो भावनाको कोठाको साँचो खोल्दैनौ, आफूलाई कहिले स्वीकार गर्न सक्दैनौ, अनि सायद तिनी भावनाहरू एकैसाथ दबिरहन्छन्, सायद सधैँ हट भइरहेको छ। जब तिमी कुराहरू स्वीकार गर्न सुरु गर्छौ कि जो गयो त्यो धेरै टाढा गयो, अब बाँकी त्यही छ जो अहिले साथ छ। सायद जिन्दगीले खुसीको बाटोमा आँखा घुमाउनेछ। सबै कुरा आफै सफा हुन सुरु गर्छन्, त्यही बाटोमा लम्किन्छन् जुन बाटोमा तिमी हिँड्न चाहन्छौ। किनकि त्यो बेला भावनाको कोठाको जुन घुटन थियो त्यो अब कम हुँदै गएको हुन्छ। अब त्यसमा तिमीले नयाँ नयाँ मानिसको राम्रो राम्रो यादहरू बनाएर राख्न सक्छौ। आफ्नो कथाको अगाडिको अध्यायमा जानको लागि तिमीलाई यो अध्याय बन्द गर्नुपर्छ। किनकि तिमी यहाँ बस्दा न त त्यो मानिस तिम्रो जीवनमा फेरि आउँछ, न सबै कुरा फेरि पहिलो जस्तो हुन्छ। तर विश्वास गर, त्यो भावना, त्यो फिल अलग हुन्छ अगाडि बढेपछि। लाग्छ जिन्दगीबाट सबै बोझले बस्नको लागि अरू नै घर रोजे। जिन्दगी फेरि सुगन्धित हुन सुरु गर्यो। त्यसैले निकाल त्यो सबै घुटन, निकाल त्यो सबै फ्रस्ट्रेसन, सबै प्रश्न, किन मलाई मात्र, किन मलाई यस्तो, म मात्र किन एक्लो, यो सबै कुराहरू। किनकि यदि त्यो मान्छे यस्तो गर्न सक्छ भने तिमी किन नसक्ने? यदि त्यो खुसी रहन सक्छ भने तिमी किन नसक्ने? यदि त्यो अगाडि बढ्न सक्छ भने तिमी किन नसक्ने? किन नसक्ने? जान देऊ जसलाई जानु छ। यो जिन्दगी धेरै ठुलो छ, समुद्र जस्तै, आकाश जस्तै। अघि बढ्दै गर। म एक्लो छु, विगत र वर्तमानको बढी चिन्ता लिन्छु। सायद स्वतन्त्रता हराएको पन्छी भएछु। सोचलाई खेलाउँदै कल्पना गर्छु, कहाँ कहाँ पुग्ने गर्छु, तर अझै म एक्लै छु। म आफै वञ्चित भएको छु। म वञ्चितमा बन्दी भएको छु। म मदिरा नलिए पनि सधैँ नसामा आउने गर्छु। म त खै केका लागि किन र केको चिन्ता लिन्छु, ठुला ठुला कुराहरू सोध्छु। म भित्रको मलाई नै अन्धकारमा ढकिल्दैछु। एउटा कुनामा बत्ती निभाएर फोनमा गीत बजाउँदै घरि यताउता विभिन्न कुरा खेलाएर उल्टे कोल्टे गर्छु। साथीले भन्छ सधैँ यु क्यान डु इट म्यान, तर म खै के बुझ्छु। जिन्दगीबाट हरेस खाए चाहिँ हुन्छु। म यो संसारबाट टाढा जान खोज्दैछु। संसार आफूले सोचे जस्तो रहेनछ बुझ्दैछु। म एक्लो छु, एक्लै छ जीवन, एक्लै छ मरण। हो त्यसैले यही एक्लोपनको आधारमा जिउन खोज्दैछु। समृद्ध र खुसीलाई खोज्दैछु, एकान्तता र मौन खोज्दैछु। म यही एक्लोपनबाटै धेरै कुरा सिक्दैछु। साथी आफ्नो आफै बनेर आफै मजबुत हुँदैछु, लड्न सिक्दैछु, र म एक्लो ठिक छु, र यही कुराले संसार जित्ने कोसिस गर्दैछु। अनि यही कुराले म संसार जित्ने कोसिस गर्दैछु। कहिलेकाहीँ मान्छेहरू यति टुट्छन् कि उनीहरूलाई कसैको प्रेम महसुस समेत हुँदैन, कि सायद उनीहरूलाई लाग्दैन कि उनीहरूसँग प्रेम कसैले गर्न सक्छ भनेर।
किनकि त्यस मुटुका भित्ताहरूमा निकै पुरानो दागहरू हुन्छन्। कुनै तस्बिर, कुनै रङ्ग त्यस दागलाई लुकाउन सक्दैनन् अनि त्यसरी नै प्रेमको हरेक कोसिस बेकार हुने गर्छ। सायद उनीहरूलाई आफ्नो चोट, आफ्नो पीडासँग नै प्रेम हुने गर्छ। अथवा भन्न सकिन्छ कि उनीहरूलाई त्यो पीडामा रहन र त्यो पीडा उनीहरूमा रहन बानी परिसकेको हुन्छ। उनीहरूलाई लाग्छ कि खुसीले उनीहरूको ढोका नै ढकढक्याउँदैन, अनि यदि उनीहरूको दैलोमा दुई पलको खुसी आयो भने उनीहरूलाई लाग्छ कि त्यो पनि एक नयाँ पीडा सरन हो, अनि त्यस्तै सोच्न बाध्य हुन्छन्। त्यस पीडाबाट डराएर त्यो दुई पलको प्रेम अनि दुई पलको खुसी आफू सामु, आफू जीवनमा आउन समेत दिँदैनन्। अनि दुनियाँलाई लाग्छ कि ऊ एक ढुङ्गा हो। तर साँचो भन्नुपर्दा त्यस ढुङ्गाभित्र सानो बच्चाले घर बनाएर बसेको हुन्छ, जो आत्तिएको हुन्छ, डराएको हुन्छ, हरपल तडपिएर बसेको हुन्छ, किनकि उसले पहिले आफ्नो पुरा जिन्दगी कसैलाई दिएको थियो। तर दुनियाँलाई लाग्छ कि उसँग कुनै भाव हुँदैन, कुनै पीडा हुँदैन। तर भित्रभित्रै ऊ जलेको हुन्छ, तडपेको हुन्छ, रोएको हुन्छ अनि टुटेको हुन्छ। अनि त्यस ढुङ्गामा ती दागहरूले तिमीहरूलाई भन्छन् कि कति निस्वार्थ भावसँग उसको प्रेमको कोसेली मिलेको थियो। यस्तोसँग मिलेको थियो कि अब त्यस ढुङ्गालाई प्रेमसँग पनि प्रेमको महसुस हुँदैन। Nobody is a stone. Everyone needs love and everyone has feelings. बुवा, हो यो त्यही कुर्सी हो जहाँ बसेर हामी घन्टौँ कुरा गर्थ्यौँ। आज पनि यसले मलाई हजुरको अस्तित्व सोध्छ। म के जवाफ दिउँ बुवा यसलाई? कि हजुर हामीलाई छाडेर टाढा गइसक्नुभयो? बुवा, हजुरले छोडेर गएदेखि यो कुर्सी निर्जीव भएको छ। बुवा, हजुरले मलाई केही भन्दै नभनी यत्रो जिम्मेवार म माथि छोडेर किन जानुभयो? आमालाई सेतो साडीमा देख्दा र हाम्रो शिरदेखि अभिभावकको त्यो हात हट्दा मलाई जोड-जोडले रुन मन थियो। तर यो समाजले भन्छ केटा मान्छे भएर रुनु हुँदैन, र मलाई ढुङ्गा बनाएर आँसुको बेगलाई भित्रै दबाएर म ढिट भएर उभिए। बुवा, यो जिम्मेवारको भारी बोक्न निकै कठिन हुने रहेछ। काश कहिलेकाहीँ कतै बिसाउन पाए नै हुने थियो। आमाको उजिडिएको त्यो सिन्दुर र बहिनीको जिम्मेवारीले जिउन कोसिस गर्दैछु बुवा। हो बुवा, यो त्यही कुर्सी हो जहाँ बसेर म हजुरसँग घन्टौँ कुरा गर्थेँ। मिल्छ भने एकपटक फेरि फर्केर आइदिनुहोस् न बुवा। यही कुर्सीमा बसेर हजुरसँगै उस्तै गफ गरेर मेरो आँसु पोख्न मन छ बुवा। फर्किआउनुहोस् न बुवा, फर्किआउनुहोस् न।